So hello guys, welcome back to another sneaker unboxing and review video of this Adidas Fordham Low CL in this white purple colorway. र यो सुजको अफिसियल कलर चाहिँ कोर व्हाइट अनि पर्पल रस रहेको छ। सो ल अब सुरु गरौँ यसको बक्सबाटै। बक्स चाहिँ यसको नर्मल Adidas ओरिजिनल्सकै ब्लू कार्डबोर्ड बक्स दिएको छ विथ दिस 3 व्हाइट स्ट्राइप्स देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ साइजिङ दिएको छ। सो सुरु गरौँ यसको अनबक्सिङबाटै। सो ओके, फर्स्टमा चाहिँ बक्स खोल्ने बित्तिकै हामीले एडिडासको ब्रान्डिङ भएको एउटा बटर पेपर पाउन सक्छौँ र त्यसपछि चाहिँ वी क्यान सी द सुज। सो लेट्स टेक इट आउट एन्ड हेभ अ लुक। ओके, सो सुजको लुक्स चाहिँ यस्तो रहेको छ। सो के अर्को पनि हेर्दिउँ। सो अब बक्सलाई चाहिँ एकछिन साइडमा राख्दिउँ है त। सो अब क्विकली लेट्स डाइभ इन्टु द स्निकर है त। सो यो स्निकरको बिल्ड एन्ड मटेरियल्सको बारेमा भन्नुपर्दा चाहिँ स्टार्टिङ फ्रम द टो बक्समा चाहिँ हामीले व्हाइट कलरको यो स्मुथ सिन्थेटिक लेदर पाउँछौँ र टो क्यापको सराउन्डिङ्समा चाहिँ यो हाई क्वालिटी फिल दिने लाइट ग्रे कलरको स्वेट दिएको छ र आइलिटमा पनि सेम टो बक्स एरियाकै व्हाइट सिन्थेटिक लेदर नै युज गरिएको छ र त्यही सेम व्हाइट लेदर चाहिँ स्निकरको साइड प्यानलहरूमा पनि युज गरिएको छ र त्यसको माथि चाहिँ एडिडासको यो 3 स्ट्राइप्स दिएको छ पर्पल कलरमा र ल्याटरल साइडमा चाहिँ हामीले यो हल्का टम्बल टाइपको व्हाइट लेदर पनि देख्न सक्छौँ र त्यसमाथि चाहिँ यो लाइट पर्पल कलरको एडिडास ट्रिफल लोगो एम्बोर्डेड गरिएको छ र यही पार्टको टप आइलिटमा चाहिँ स्ट्राइप्सको लुप्स हुन्थ्यो नर्मली अरू फोरम लो भर्जनमा चाहिँ, बट इन दिस केस दे हेभ रिमुभड इट फ्रम दिस पेयर। र मिडियल साइडपट्टि चाहिँ हामीले यही अगाडिको स्वेटको ओभरले देख्न सक्छौँ जुनले चाहिँ यो 3 स्ट्राइप्सदेखि अल अलङ टु इन्टायर ब्याक हिलसम्म फलो गरिएको छ र बटम सराउन्डिङ्समा चाहिँ यो लाइट पर्पल कलरको हिल क्लिप दिएको छ हाम्रो फिटलाई एक्स्ट्रा सपोर्ट दिनको लागि। लेसेसको बारेमा भन्नुपर्दा चाहिँ फ्ल्याट स्टाइल व्हाइट कलर लेसेस नै आउँछ यसमा विथ नो एनी अदर अप्सनल लेसेस र टङ पनि यसको नर्मली फुल्ली प्याडेड नाइलन टङ नै दिएको छ व्हाइट कलरमा र टङको टपमा चाहिँ व्हाइटमा पर्पल कलरको ट्रिफोइल लोगो दिएको छ र यो सुजको सक लाइनर चाहिँ वेल प्याडेड पर्पल कलरको दिएको छ र इन्सोल पनि यसको लाइट पर्पल कलरकै दिएको छ र त्यसमा चाहिँ डार्क पर्पलले एडिडासको ब्रान्डिङ देख्न सक्छौँ र मिडसोल चाहिँ यसमा व्हाइट कलरको रबर कप मिडसोल दिएको छ र ल्याटरल साइडको हिल एरियामा चाहिँ एडिडासको ब्रान्डिङ दिएको छ र मिडसोलको मिडियल साइडपट्टि हेर्दा चाहिँ फोरफुट र ब्याक हिलको बिचमा यो एक्सपोज्ड फर्म दिएको छ विच सोज द कुसनिङ टेक्नोलोजी अफ दिस सुज र आउटसोल चाहिँ यसको रबर व्हाइट कलर्ड आउटसोल नै दिएको छ विथ सम एडिडास ब्रान्डिङ्स अन इट। So that was the full breakdown of the build and materials of this sneaker. So now let's talk about its sizing and comfort को। So अब sizing को बारेमा भन्नुपर्दा चाहिँ Adidas Forum Low चाहिँ तपाईहरुले ट्रू टु साइज नै चुज गर्नु भए पनि हुन्छ, त्यसमा केही फरक पर्दैन इफ यु वान्ट अ पर्फेक्ट फिट। तर किनकि यो सुजको फोरफुट एरिया चाहिँ हल्का न्यारो हुने हुनाले चाहिँ इफ तपाईहरुको वाइड फिट छ भने चाहिँ यु क्यान गो हाफ साइज अप अल्सो। र कम्फर्टको कुरा गर्नुपर्दा चाहिँ फोरम लो सिलोवेट इज पर्फेक्टली कम्फर्टेबल सुज। यो सुजमा चाहिँ डिसेन्ट अमाउन्ट अफ कुसनिङ दिएको छ। इन्सोल प्लस यसको फर्म कुसनिङले गर्दा चाहिँ यो स्निकरले अल डे लङ लगाउँदा नि कुनै प्रब्लम दिँदैन। सो अब कमिङ टु इट्स क्वालिटी एन्ड लुक्स। क्वालिटीको बारेमा भन्नुपर्दा चाहिँ यसको यो टो एरियाको लेदर चाहिँ सफ्ट टु टच नै छ, तर दो इट्स नट अ रियल लेदर त्यति प्रिमियम खाल फिल चाहिँ दिँदैन। र
साइडको यो टम्बल्ड लेदर पनि टम्बल्ड टेक्सचरहरू चाहिँ दिएको छ अनि सफ्ट टु टच नै छ र यो टो एरियाको लेदर भन्दा चाहिँ प्रिमियम नै दिएको छ बट इट अल्सो फेल्स टु गिभ यु ओजी लेदरको प्रिमियम भाइब बिसाइड्स द्याट यसको यो स्वेट चाहिँ डिसेन्ट नै छ त्यस्तो ओभर राम्रो खालको त होइन बट इट फिल्स प्रिमियम समहाउ सो अब लुक्सको बारेमा भन्नुपर्दा चाहिँ दो यो सुजमा त्यस्तो हाई क्वालिटी लेदरहरू युज नगरे पनि लुक्स चाहिँ यो सुजको पर्फेक्ट नै छ कलर ब्लकिङ इज भेरी नाइस कन्स्ट्रक्सन वाइज भेरी नाइस सेप्स लुक्स गुड फ्रम अल साइड्स लुक्समा चाहिँ इट इज अ पर्फेक्ट लुकिङ स्निकर सो यही नै थियो यो स्निकरको फुल अनबक्सिङ अनि रिभ्यू भिडियो र यस्तै अरू पनि स्निकरहरूको अनबक्सिङ र रिभ्यूहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला So I will catch you guys on another interesting video. Till then, stay tuned and thanks for watching.